एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबिसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्वलाई ठूलो क्षति पुर्याएको कोभिड-19 को संक्रमण पछिल्लो समय नेपालमा घट्दो क्रममा छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने संक्रमणको दरभन्दा निको हुनेको दर बढ्दै गएको देखिन्छ। त्यस्तै कोरोनाको रोकथाम र नियन्त्रणका लागि सरकारले कोभिड-19 संक्रमणको पहिचानका लागि एन्टिजेनमा आधारित परीक्षण समेत काठमाडौँबाट सुरु गरेको छ। एन्टिजेनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचानले छोटो समयमै कोरोना छ कि छैन भन्ने थाहा पाउने प्रविधि प्रयोग गरिने पनि संक्रमणको तथ्याङ्कका लागि सहज बनेको छ। त्यस्तै कोभिड-19 विरुद्धको भ्याक्सिनको परीक्षणलाई व्यापकता दिएको अवस्था छ। केही देशहरूले आफ्नो देशभित्र कोरोना विरुद्धको खोप लगाउन अनुमति समेत दिएका छन्। भ्याक्सिनको परीक्षणको पनि अन्तिम चरणमा रहेकाले नेपालमा खोप ल्याउनका लागि विषयमा सरकारले गरेको पछिल्लो प्रयासको विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना संक्रमणको दर निरन्तर घटिरहेको छ। दशैं र तिहारपछि कोरोना संक्रमण बढ्ने विभिन्न परीक्षण गरेको भए पनि कोरोना संक्रमित हुनेको संख्या बिस्तारै घट्दैछ। संक्रमण दर घट्दै जानुको पछाडि समुदाय स्तरसम्म पुगेर गहिरो अध्ययन नहुँदा संक्रमण वास्तविक रूपमा घटेको भन्न नमिल्ने विज्ञहरूले बताएका छन्। मुलुकभर कोरोना भाइरस कोभिड-19 संक्रमण घट्दो क्रममा छ। दैनिक गरिने कुल पीसीआर परीक्षणमा एक हप्ता अघिसम्म मात्रै पनि सरदर 20 देखि 25% पोजिटिभ आउने दर रहेको भए तापनि विगत केही दिन यता उक्त दर क्रमशः घट्दो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको अद्यावधिक तथ्याङ्कमा विगत केही दिनदेखि कोरोना संक्रमित हुने मानिसको संख्या उल्लेख्य मात्रामा घटेको तथ्याङ्कले देखाउँछ। नेपालमा कोरोना संक्रमण दशैं अगाडिसम्म मात्रै पनि भयावह अवस्थामा रहेको थियो। पछिल्लो समय कोरोना संक्रमण कम देखिएको भए तापनि मृत्युदर भने यथावत रहेकोले सतर्क रहनुपर्ने विज्ञहरू बताउँछन्। मंसिर महिनाको पहिलो र दोस्रो हप्तामा मात्रै दैनिक 20 देखि 25% संक्रमण दर तथ्याङ्कले देखाउँछ। त्यस्तै मंसिरको तेस्रो हप्तादेखि उक्त संख्या घटेर दैनिक 14 देखि 15% को हाराहारीमा संक्रमण पुष्टि हुँदै आएको छ। यो तथ्याङ्कलाई आधार मान्ने हो भने समुदायमा संक्रमण क्रमशः घट्दै गएको मान्न सकिन्छ। नेपालमा संक्रमण दर घट्दै गएको हो भन्ने प्रश्नमा जनस्वास्थ्य विज्ञ सुरेश तिवारीले मंसिर पुसबाट संक्रमण दर घट्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयले यस अघि नै गरेको र पछिल्लो केही दिनको तथ्याङ्कलाई आधार मान्दा संक्रमण दर घटेको देखिए तापनि समुदाय स्तरसम्म पुगेर गहिरो अध्ययन नहुँदासम्म संक्रमण कस्तो अवस्थामा छ भनेर भन्न नसकिने बताउनुभयो। पछिल्लो यो पीसीआर टेस्टको नतिजा हेर्दाखेरि चाहिँ अलिकति के घटेको हो कि जस्तो देखिन्छ। अलिकति स्वास्थ्य मन्त्रालयबाट नै 3 महिना अगाडि गरिएको एपिडेमियोलोजिकल मोडलिङले पनि संकेत के गरेको थियो भन्दा यो मंसिर पुसतिर चाहिँ बाट यो जुन संक्रमणको दर छ बिस्तारै क्रमशः घट्ने क्रममा जान्छ भन्ने खालको प्रक्षेपण गरिएको थियो। साथसाथै अब यो अवस्था अहिले कस्तो छ भनेर यहाँले सोधिहाल्नुभयो। यो अवस्थाको सही विश्लेषण त्यति बेला हुन्छ जति बेला हामीले चाहिँ अलिकति वैज्ञानिक अध्ययन गर्छौँ। सिरो प्रेभलेन्स अथवा चाहिँ हामीले आउटब्रेक इन्भेस्टिगेसन गरेको खण्डमा समुदायमा कति छ त अहिलेको कोभिडको अवस्था र यसको दर के छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। सरकारले विभिन्न मापदण्ड र निर्देशिका जारी गरेपछि पछिल्लो समय कोरोना परीक्षण गराउन जाने मानिसको संख्यामा पनि कमी आएको छ। यस अनुरूप समुदायमा कति मात्रामा संक्रमित होला भनेर अनुमान लगाउन समेत मुस्किल रहेको विज्ञ बताउँछन्। संक्रामक रोग विज्ञ डाक्टर शेरबहादुर पुन हाल नेपालमा कति मात्रामा संक्रमित होला भनेर भन्न सकिने अवस्था नरहेको बताउनुहुन्छ।
संक्रमण दर घट्दो क्रममा रहेको हो भन्ने प्रश्नमा डाक्टर पुनले भन्नुभयो, हालको अवस्थामा संक्रमण उच्च बिन्दुमा पुगेको छ र अब बिस्तारै संक्रमण दर घट्ने क्रममा छ, तर नागरिकले जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा अंगीकार नगर्ने हो भने संक्रमण दर पूर्ण उकालो लाग्ने उहाँले बताउनुभयो। अहिले तुरुन्तै छिटै यो मत्थर भइ नआउन सक्छ भन्ने एउटा आशंका चाहिँ गर्न सक्छ। यदि चाहिँ त्यस्तो रहेछ भने पुरानै त्यही एउटा भाइरस मात्र रहेछ भने चाहिँ अब एउटा बिन्दुमा गएर छिटै यो बिस्तारै कम भएर पनि जाला भन्ने चाहिँ त्यो सोच पनि गर्न सकिन्छ। फेरि पनि हामीले राम्रो अनुसन्धान नगरिकन कसैले चाहिँ यो होला त्यो होला भनेर अलिकति भन्न चाहिँ त्यति सहज चाहिँ मैले दिँदैन। नेपालमा पछिल्लो समय जटिल अवस्था निम्तिएपछि मात्रै नागरिकहरू अस्पताल गएको कारण मृत्यु दर बढेको एक अध्ययनले देखाएको छ। गम्भीर र जटिल अवस्थाका मानिस ढिलो गरी अस्पताल पुग्ने गरेको र भेन्टिलेटर, आइसियु र अक्सिजनको अभावले मानिसको ज्यान गएको विज्ञहरूले बताएका छन्। न्युमोनिया साथसाथै कोरोना भाइरस भएर उचित उपचारकै अभावमा पनि धेरै मानिसको ज्यान गएको देखिन्छ। संक्रामक रोग विज्ञ डाक्टर पुनले कोही कसैलाई कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए तुरन्त परीक्षण गर्नुपर्ने, यदि परीक्षण नगराउने हो भने जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा अंगीकार गरी 14 दिनसम्म घरमै आइसोलेसनमा बस्नुपर्ने बताउनुहुन्छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका मानिसहरू बिना परीक्षण हिन्डुल गर्ने हो भने संक्रमण झन भयावह रूपमा फैलिने डाक्टर पुनको भनाइ छ। कोरोनाको लक्षणसँग मिल्दोजुल्दो छ भने सबैजना घरमा सकेसम्म हामीले भने जस्तै 2 हप्ताको जुन एउटा अवधि छ त्यसलाई पुरा गरिदिनुहोस् भन्न चाहन्छु। अब यदि के गरे उहाँहरूले यो के हो, यो मैले टेस्ट पनि गरेको छैन भन्नु होला भन्ने, अनि रुवा खोकी झ्याङ खोकिरहेछ, अब पनि छ, ज्वरो पनि बेला बखतमा आइरहेछ भन्दै हिँड्दै काम गर्दै गऱ्यो भने अवश्य पनि यसले अब समुदायमा अरू जो स्वस्थ व्यक्ति हुनुहुन्छ पहिलेदेखि नै उहाँहरूमा चाहिँ सार्ने सम्भावना यसै पनि रहन्छ। त्यही कारणले गर्दाखेरि यो समय अलिकति परिस्थिति अनुसार हामी हिँड्नु पर्ने हुन्छ। त्यसो त मानिस अनुसार कोरोनाको व्याख्या फरक पर्दै गएको छ। कोरोनाले ग्रस्त बनाएको मानिसको अनुभवसँग कम असर गर्नेको अनुभव नितान्त फरक हुने गरेको छ। कम असर गर्ने मानिसको बाहुल्य बढी भएका कारण पनि कोरोनालाई सामान्यकरण गरिँदै लगिएको छ। तर विज्ञहरू मानिसको शरीर र उसँग रहेको रोग प्रतिरोधात्मक क्षमता अनुसार भाइरसले असर गर्ने हुँदा कोरोना भाइरसलाई कम नआक्न सुझाव दिन्छन्। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। नेपालमा संक्रमणको तथ्याङ्क घट्नुको पछाडि कोरोनासँग मिल्दोजुल्दो सामान्य लक्षण देखिए पनि धेरैले कोभिड-19 को परीक्षण गराउन छोडिसकेका छन्। कोभिड-19 भए पनि घरमै घरेलु उपचार गरेर बस्नेहरूको संख्या बढ्दो छ। यसैगरी पछिल्लो समय सामान्य लक्षण देखिए तापनि डराएर अस्पतालसम्म जानेको संख्याभन्दा केही हुँदैन भनेर घरमै बस्नेहरूको संख्या धेरै भएका कारण पनि तथ्याङ्क घट्दो देखिएको हो कि भन्ने प्रश्न चिन्ह समेत खडा भएको छ। अझै पनि ढुक्क हुने अवस्था भने छैन। त्यसैले बाहिर चहलपहल बढे पनि अझै पनि स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, सरकारले कोरोना हट जोनको रूपमा हेरेको काठमाडौँ उपत्यकामा एन्टिजेन विधिबाट कोरोना भाइरसको परीक्षण सुरु गरेको छ। एन्टिजेन विधिबाट परीक्षण गर्दा 1 घण्टामै परीक्षणको नतिजा आउने भएकाले पनि संक्रमितको पहिचान गर्न सहज भएको छ। कोरोनाको संक्रमणलाई नियन्त्रण गर्नका लागि एन्टिजेन विधिबाटै काठमाडौँमा ठूलो संख्यामा परीक्षण गर्नेहरूको संख्या समेत बढिरहेको छ। उपत्यकामा संक्रमण फैलिने उच्च जोखिमलाई मध्यनजर गर्दै समुदाय स्तरबाटै परीक्षण समेत सुरु गरिएको छ। बेलायतले फाइजर र बायोएनटेकले संयुक्त रूपमा निर्माण गरेको कोरोना विरुद्धको खोप प्रयोगको लागि अनुमति दिएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार 95% प्रभावकारी साबित भएको दावी गरेका ती खोप प्रयोगमा बेलायतले अनुमति दिएको छ। बेलायतको मेडिसिन्स एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटरी एजेन्सीले फाइजर र बायोएनटेकको खोप सुरक्षित रहेको पनि दावी गरेको छ। यो सँगसँगै अमेरिकी कम्पनी फाइजर र बायोएनटेकको कोरोना खोपलाई पहिलो पटक अनुमति दिने देश बेलायत बनेको छ। अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले बेलायतले फाइजरको 4 करोड़ डोज खोप मगाइसकेको छ र 2 डोजका दरले 2 करोड़ मानिसलाई यी खोपहरू दिने जनाइएको छ।
यसको साथसाथै आगामी हप्तादेखि नै यी खोपहरू प्रयोगमा आउने र चाँडै नै उक्त खोपहरू सामूहिक रूपमा लगाउन शुरू गरिने तयारी भएको बीबीसीले जनाएको छ। त्यस्तै रुसले पनि सामूहिक खोप कार्यक्रम सञ्चालन गर्न स्वीकृति प्रदान गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार नै टेलिभिजनमा सम्बोधन गर्दै रुसले आगामी हप्तादेखि रुसमै बनेको स्पुतनिक भी खोप सामूहिक रूपमा कार्यक्रम सञ्चालन गर्ने बताएको सीएनएनले जनाएको छ। रुसले स्वीकृति दिएको स्पुतनिक भी पनि 95% प्रभावकारी रहेको बताइएको छ। अमेरिकामा जस्तै फाइजर आयो, मोडर्ना आयो, अब स्पुटनिक चाहिँ रसियामा आयो, अब बेलायतमा भ्याक्सिन बनेको छ, चाइनामा बनेको छ। यो सबै भ्याक्सिनहरू चाहिँ आज फेज 3 ट्रायलको उत्तरार्धमा पुगेका छन्। बेलायत र रुसले कोरोना भ्याक्सिन प्रयोगमा अनुमति प्रदान गरेसँगै युरोपेली संघ ईयूले कोरोना भ्याक्सिनको विषयमा अस्वस्थ प्रतिस्पर्धा निम्ताउने खतरा भएको भन्दै चिन्ता व्यक्त गरेको छ। विश्वका अलग अलग कम्पनीहरूले आफ्नो खोप निर्माण पश्चात स्वीकृति पाएसँगै अमेरिकी कम्पनी मोडर्ना पनि खोप स्वीकृतिको अन्तिम चरणमा रहेको छ। मोडर्नाले आफूले विकास गरिरहेको खोप पनि 95% प्रभावकारी देखिएको दावी गरेको छ। यस्तै चीन, भारत लगायतका मुलुकहरू पनि कोरोना विरुद्धको खोप निर्माणमा जुटिरहेका छन्। ती मुलुकहरूले विकास गर्दै गरेको खोपले पनि उल्लेख्य सफलता हासिल गर्दै आएको बताइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिवले डाक्टर प्रदीप ग्याउलीले बनाएको खोप प्रभावकारी देखि पनि तत्काल नेपाल ल्याउन सम्भव नरहेको बताउनुभयो। भारत जस्तो प्रविधिमा सम्पन्न मुलुकले समेत उक्त खोप तत्काल ल्याउन नसकिने बताएको जनाउँदै उहाँले खोप ल्याउन धेरै गृह कार्य गर्न बाँकी नै रहेको तर्क गर्नुभयो। फाइजर कम्पनी र बायोएनटेक भन्ने जर्मनीको यो कम्पनीको संयुक्त हिसाबले चाहिँ गएर अमेरिकामा उत्पादित भ्याक्सिन हो होइन। र त्यस्तै गरी अर्को चाहिँ तपाईँको मोडर्ना भन्ने चाहिँ पनि निकालेको छ। त्यो चाहिँ अब उनीहरूले अफिसियल्ली युएस अमेरिकन फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनसँग स्वीकृतिको लागि चाहिँ तपाईँको आवेदन चाहिँ आह्वान गरेको छ, हालेको छ होइन। र मेरो विचारमा के छ भने त्यो -70 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने फाइजरको अब त्यो सबै कुराको तयारी चाहिँ हाम्रो अवस्थामा चाहिँ अहिले अवस्था चाहिँ स्वीकृति भए पनि ल्याउन सक्ने अवस्था नेपालमा छैन। इभन इन्डियाले पनि तपाईँको चाहिँ गएर -70 को भ्याक्सिनहरू हामी राख्न सक्दैनौँ भनेको अवस्था हुँदाखेरि अहिले भ्याक्सिनै आइहाले पनि -70 को चाहिँ भ्याक्सिन राख्ने स्टोर गर्ने त्यसलाई चाहिँ दिन सक्ने खालको हाम्रो त्यो तयारी चाहिँ भएको बुझिँदैन। नेपाल सरकारले भने खोप निर्माण पश्चात G2G मार्फत खोप नेपालमा भित्राउने निर्णय यसअघि नै गरिसकेको छ। तर विज्ञहरूले भने नेपालले समयमै खोप पाउन सक्ने अवस्था नरहेको बताएका छन्। संक्रामक रोग विज्ञ डाक्टर पुनका अनुसार विश्वका अन्य मुलुकहरूले आफ्नो मुलुकमा खोप भित्राउन करोडौं डलर एडभान्स स्वरूप खर्च गरे सँगै त्यसैमा तल्लीन भएर लागेको अवस्था रहेको, तर नेपाल सरकारले भने त्यसप्रति ध्यान नपुर्याए जस्तो देखिएको बताउनुभयो। जुन निकाल्न लागेको भ्याक्सिनको बल्ल अहिले चाहिँ उहाँले पर्मिसनको लागि चाहिँ एप्लाई गर्दैछ भन्ने कुरा रहेछ। एप्लाई गर्नको लागि पर्मिसन मिल्न खोजिरहेछ। जुन देशले चाहिँ करोडौं डलर चाहिँ दिइसकेको छ एक प्रकारले पहिले नै एडभान्सको रूपमा, त्यो देशको जनताले लिएला। तर नेपालको त अब भर्खरै अब गठन गरिएको छ भन्ने कुरा छ, पहल गरिरहेको छ भन्ने कुरा छ। यो त पहलको कुरा हो, तर अरू देशले त पैसा नै दिइसक्यो भन्ने कुराहरू पनि आज कति पहिला त उनीहरूको देशको र त्यसमा पनि लक्षित वर्ग सकेपछि बाँकीलाई पनि देला। त्यसपछि जसले चाहिँ अब पैसा अघि दिइसकेको छ उहाँहरूलाई देला। उहाँले अझ त्यसमा थप गरेर अरू पनि किन्ला कि नेपालले चाहिँ मलाई जहाँसम्म लाग्छ डोनरकै अलिकति भर परिरहेको होला। तत्काल 1-2 महिना 2-3 महिना 4-5 महिना अगाडि नै आउँछ जस्तो त देखिँदैन। यता नेपाल सरकार भने कोभ्याक्सको फेसिलिटिङको भर परेर बसेको छ। कोभ्याक्सले विश्व बजारमा खोप आउन साथ पहिलो चरणमा नेपालको कुल जनसंख्याको 3% र दोस्रो चरणमा 17% निशुल्क खोप उपलब्ध गराउने भएको छ। हाल फाइजर र बायोएनटेकले निर्माण गरेको खोप र स्पुतनिक भी कम तापक्रममा भण्डारण गर्नुपर्ने र नेपालसँग उक्त खोप भण्डारण गर्ने क्षमता नभएका कारण 0 देखि 8 डिग्री सेल्सियसमा भण्डारण गर्न मिल्ने खोप प्रयोगमा आएपछि नेपालले पाउनेछ। 0 देखि 8 डिग्री सेल्सियसमा भण्डारण गर्न मिल्ने खोपहरू चीन, रसिया लगायत मुलुकहरूले बनाइरहेको र ती खोपहरूको प्रगति विवरण पनि व्यापक रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अत नागरिकको आधारभूत आवश्यकता स्वास्थ्यमा समान पहुँच पुर्याउन सरकारले छिटोभन्दा छिटो कोरोना विरुद्धको प्रभावकारी कदम चाल्दै
खोप भित्राउनको लागि आवश्यक सबै कदम चाल्न आवश्यक छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। धेरै मानिसहरू कोरोना संक्रमितसँग नजिक भएर पनि कन्ट्याक्ट ट्रेसिङमा नआउने समस्या भएपछि सरकारले एन्टिजेन परीक्षणलाई जोड दिएको देखिन्छ। विज्ञहरूले यस्तो परीक्षणलाई देशभरि बनाउनु पर्ने बताइरहेका छन्। यस्तै छोटो समयमै नतिजा आउने अन्य कारणले पनि बिरामी भएकाहरूलाई राहत हुने छ भने समुदायमा कोरोना संक्रमण भएको छ या छैन भनेर तत्काल थाहा पाउँदा थप कोरोना फैलनबाट रोक्न सकिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, अहिले विश्वभरि नै प्रतीक्षाको विषय बनेको छ कोरोना विरुद्धको खोप। खोप निर्माणको अन्तिम चरणमै छ। विभिन्न देशहरूले बनाएका खोपहरूको परीक्षण जनतामा सुरु गरिरहेका छन्। खोपको प्रभावकारिता समेत 95% भन्दा बढी रहेको बताइएको छ। रुस, बेलायतले आफ्नो देशले निर्माण गरेको भ्याक्सिनको परीक्षण समेत गरिरहेका छन्। भ्याक्सिनको प्रभावकारिता देखिएको भन्दै अनुमति समेत पाइसकेका छन्। भ्याक्सिनको बनेसँगै विश्वभरिका देशहरूले प्रतीक्षा गरिरहेका छन् भने कोरोना विरुद्धको खोप कसरी ल्याउने भनेर गृह कार्यमा समेत जुटेका छन्। सरकारले कोभिड-19 संक्रमणको पहिचानका लागि एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजेनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण शुरू भएको हो। गत सोमबारदेखि शुरू गरिएको कार्यक्रम अन्तर्गत पहिलो चरणमा उपत्यकाका 3000 व्यक्तिमा एन्टिजेन परीक्षण गरिने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका भित्रका बढी संक्रमण देखिएको 6वटा वडामा 3000 नमूना लिएर परीक्षण गर्ने तयारी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको रहेको छ। हामीले काठमाडौँ उपत्यकालाई विगत 2 महिनादेखि हेर्यौं भने संक्रमण दर चाहिँ उच्च रहेको आरटीपीसीआर टेस्टकै हिसाबले मात्रै हेर्ने हो भने पनि संक्रमण उच्च रहेको कुराको निष्कर्षमा पुग्न सकिन्छ। हामी यसको उद्देश्य भनेको समुदायमा संक्रमण दर कति छ भनेर निकाल्ने र त्यो निकालिसकेपछि त्यसको साथसाथै चाहिँ त्यो गर्ने क्रममा पनि हामीलाई के प्राप्त हुन्छ भन्दा पोजिटिभ देखिने बित्तिकै हामीले फेरि आइसोलेसन गर्न सक्यौं र यसको संक्रमण दरलाई नियन्त्रण गर्न सक्यौं। सोमबार महानगर क्षेत्रका कोटेश्वर, थुम्बाराई, विशालनगर, चाबाहिल, मित्र पार्क, बालाजु क्षेत्रमा एन्टिजेन परीक्षण गर्दा 720 मध्ये 41 जनाको पोजिटिभ आएको छ। यो संख्या कुल एन्टिजेन परीक्षण मध्ये 5.69% हो। एन्टिजेन परीक्षण विधिले समुदायमा संक्रमणको पछिल्लो अवस्था कस्तो छ भन्ने अध्ययन गर्न सजिलो हुने विज्ञहरूको तर्क छ। विश्वव्यापी अभ्यास अनुसार संक्रमण दर 5% भन्दा माथि रहनुलाई समुदाय स्तरमा संक्रमण पुगेको मान्न सकिन्छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कुल गरिएको पीसीआर परीक्षणको 15 देखि 18% सम्म कोरोना पोजिटिभ देखिँदै आएको छ। पीसीआर विधिलाई आधार मान्ने हो भने समुदायमा संक्रमण अझै भयावह अवस्थामा रहेको मान्न सकिन्छ। यता एन्टिजेनलाई आधार मान्ने हो भने संक्रमण नियन्त्रणमै रहेको प्रश्न हुन्छ। एन्टिजेनमा हामी गइसकेका छौँ। अब एन्टिजेनको हामीले स्पेसिफिकेसन बनाएर त्यसलाई चाहिँ एन्टिजेन ल्याउनको लागि हामीले काम गरिरहेका छौँ। किनभने नेपालमा पनि एन्टिजेनको भ्यालिडेट गर्दाखेरि एकदमै राम्रो रिजल्ट आएको छ। त्यसमा चाहिँ एक्युरेसी नै तपाईँको 95 को हाराहारीमा एक्युरेसी छ र सेन्सिटिभिटी नै 97 को हाराहारीमा सेन्सिटिभिटी छ र स्पेसिफिसिटी त 100% छ। त्यसकारणले गर्दाखेरि चाहिँ त्यो एन्टिजेन हामीले यहाँ चाहिँ 10वटा चाहिँ कुराकानी सुन्नुभन्दा त्यो एन्टिजेन हामीले नेपालमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष छ। 500 भन्दा बढी संक्रमित देखेका उपत्यकाका सबै स्थानमा एन्टिजेन परीक्षण गर्ने तयारी सरकारको रहेको छ। विस्तारै देशव्यापी रूपमै एन्टिजेन परीक्षण गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल संक्रमणको अवस्था तत्काल बुझ्न विश्वव्यापी रूपमै एन्टिजेन परीक्षण हुँदै आएको छ। गत बुधबार पनि काठमाडौँ महानगरका वडा नम्बर 10, 14 र 16 का जोखिम स्थान तोकेर
महाशाखाले परीक्षण गरिसकेको छ। सरकारले उपत्यकामा संक्रमणको उच्च जोखिम रहेको औल्याउँदै संक्रमणको अवस्था समुदाय स्तरमा कस्तो छ भनेर साथै परीक्षण पनि छरितो गर्न एन्टिजेन परीक्षणलाई प्रश्रय दिनुलाई सकारात्मक कदमको रूपमा लिनुपर्ने विज्ञको तर्क छ। विज्ञहरूले भने सरकारले एन्टिजेन परीक्षण गर्न ढिलाइ गरेको बताएका छन्। एन्टिजेन परीक्षण विधिबाट घण्टामै नतिजा दिन सकिने हुँदा उक्त परीक्षण विधिलाई छिटै नै देशव्यापी बनाउनु पर्ने विज्ञहरू बताउँछन्। ऱ्यापिड एन्टिजेनमा न उपकरण चाहियो न प्रयोगशाला चाहियो। जस्तो कति सहिलो 500-600 रुपियाँ हुन्छ र स्वाब लिएर सोझै 15 मिनटमा नतिजा आउँछ। एकदम मास स्क्रिनिङमा गर्नु पर्यो, अस्पतालमा गर्नु पर्यो, त्योभन्दा राम्रो के हुन्छ भने फटाफट हुन्छ। हो अब नयाँ छ, अलिकति नयाँ नौलो प्रविधिलाई अलिकति समय लाग्छ मान्छेले लिनको लागि। यो विधि अन्तर्गत पीसीआर परीक्षणका लागि नमुना लिए जस्तै गरी नाक वा घाँटीबाट स्वाब संकलन गरिनेछ र किटमा राखेर आधा घण्टामै रिपोर्ट प्राप्त गर्न सकिनेछ। विश्व स्वास्थ्य संगठन र फूड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट पनि एन्टिजेन परीक्षण विधिलाई प्रमाणित गरिसकेको हुँदा एन्टिजेन परीक्षण विश्वसनीय मानिएको छ। मास स्क्रिनिङ, अस्पतालमा उपचाररत बिरामीहरूको तत्काल रिपोर्ट आवश्यक पर्ने अवस्थामा सफाईकर्मी, तरकारी बजार, कारागार, विभिन्न आवास गृह सुरक्षाकर्मीमा एन्टिजेनको विधि प्रयोग गरी बढ्दो संक्रमण फैलावटलाई रोक्न जरुरी छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। विश्वभरि कोरोना देखिएको 1 वर्षको अथक प्रयासपछि कोरोना विरुद्धको भ्याक्सिन बन्न सफल भएको छ। विश्वभरि नै भ्याक्सिनको आवश्यकता परेको छ। भ्याक्सिनको प्रतीक्षामा छन् विश्वभरिका मानिस। एकैपटक ठूलो मात्रामा भ्याक्सिनको आवश्यकता भएकै कारण सुरुको अवस्था केही महँगो पर्ने देखिन्छ। यसका लागि सरकारले विश्व स्वास्थ्य संगठन दार्ती निकायको समन्वयमा जति सक्दो छिटो नेपाली नागरिकले पनि भ्याक्सिन पाउने गरी गृह कार्य गर्न आवश्यक छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्यूज कोअपरेसन गर्नेछौँ। गाउँ शहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एफसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।